रातोपाटी.com मा यहाँहरुलाई स्वागत छ यतिबेला हामी चितवनको नारायणी नदी किनारमा रहेका छौं यहाँ यही मंगसिर 10 देखि 12 गते सम्म नेकपा एमालेले 10औं राष्ट्रिय महाधिवेशन गर्दैछ यसै सन्दर्भमा केन्द्रित रहेर आज हामी चितवन जिल्ला अध्यक्ष एवं राष्ट्रिय सभा सदस्य पार्वती रावलसँग कुराकानी गर्दैछौं यहाँलाई रातोपाटीमा स्वागत छ धन्यवाद अहिले यो महाधिवेशन स्थलमा हामी उभिएका छौं अब 7-8 दिनपछि यहाँ चाहिँ भव्य महाधिवेशन गर्ने तपाईहरुको तयारी छ यो के तयारी गर्दै हुनुहुन्छ यस बारे जानकारी दिनुहोस् न मुख्य त अहिले नेकपा एमालेको 10औं ऐतिहासिक राष्ट्रिय महाधिवेशन चितवनमा हुँदैछ चितवन ठाउँ छनोट गर्दिन भएकोमा म पार्टी अध्यक्ष लगायत केन्द्रीय नेतृत्वप्रति हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान सम्भव छ चितवन सबै हिसाबले चर्चामा रहन्छ भौगोलिक सुगमताको हिसाबले यहाँका विकास निर्माणको हिसाबले राजनीतिक चर्चाको हिसाबले सामरिक महत्त्वको हिसाबले यहाँका पर्यटकीय गन्तव्यको हिसाबले सबै हिसाबले चितवन चर्चामा छ देशको मध्यभागमा छ सबै हिसाबले एउटा चितवन केन्द्र बनिरहेको विषयमा अहिले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन यहाँ भइरहँदा यसले थप चर्चा चाहिँ चलिरहेको छ चर्चाको शिखरमा चितवन छ र अहिले हामीसँग थोरै समय हामीसँग 8 दिन मात्रै छ मङ्सिरको 10 गते एउटा पवित्र नारायणी नदीको किनार प्रदर्शनी मैदान भनेर चिनिन्छ यहाँ हामीले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र हुँदैछ करिब 5,00,000 भन्दा बढी चाहिँ बढी जनताहरूको उपस्थितिमा यो कार्यक्रमको समुद्घाटन हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूबाट हुँदैछ त्यसको तयारीको हामी तीव्रतम गतिमा छौँ यो तपाईँले देखिरहनु भएको छ मैदान तयारीमा छौँ हामी कुरा गर्दा गर्दै यहाँ यो ट्र्याक्टरले यता बालुवा फसाइरहेको छ हो अहिले हामी चाहिँ अब हिजोबाट हामीले यसको प्राविधिक काम सुरुवात गरेको छौँ प्राविधिक टिमसहित बसेर हामीले यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ यसको सौन्दर्यतालाई यसको व्यवस्थापनलाई यसको मञ्च व्यवस्थापनदेखि हामी समग्र यहाँका स्थानीय सहित त्यसपछि हामी हाम्रो प्राविधिक टोलीसहित हामी यसको व्यवस्थापनको काम चाहिँ हामी हिजोबाट सुरुवात गरेका छौँ के काम हुँदैछ जस्तो यो अलिकति भन्नु त यो अहिले नारायणी यो प्रदर्शनी मैदान यो सबैको चिर परिचित हाम्रो चितवन महोत्सव हुने गरेको ठाउँ र हरेक महत्त्वपूर्ण ठुला कार्यक्रम हाम्रो यहाँ हुन्छ यसलाई चाहिँ अहिले बर्खाको याममा केही खाल्टाखुल्टी परेको छ केही अव्यवस्थित छ यसलाई व्यवस्थित गर्ने खाल्टाखुल्टी पुरपार गर्ने यसलाई सौन्दर्य बनाउने र मञ्च निर्माण गर्ने र अरू चाहिँ यहाँका सहभागीहरूलाई राख्नको लागि हामी त्यही ढङ्गले तयारीमा जुटेका छौँ तपाईँहरूको जिल्ला पार्टीले चाहिँ के गर्दैछ जस्तो केन्द्रले यो मञ्च बनाउने चाहिँ जिम्मेवारी लिएको छ क्यारे जस्तो तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ मुख्यतः केन्द्रबाट केन्द्रीय टोली चाहिँ यहाँ मञ्चको लागि आउनु भएको छ र हामी चाहिँ यहाँ चितवन पार्टीले यहाँ चाहिने आवश्यक स्थानीय स्रोत साधन जनशक्ति अब यहाँ हामी स्थानीय पार्टी कार्यकर्ताकै उपस्थितिमा यो मञ्च व्यवस्थापन गर्छौँ हामी त्यो तयारीले अहिले हिजोबाट हामी काम सुरुवात गरिसकेका छौँ यहाँ आवश्यक पर्ने सबै भौतिक पूर्वाधारका कुरा अरू मानवीय जनशक्तिका कुरा सबै हामी चितवन पार्टीले व्यवस्थापन गर्छ केन्द्रीय टोलीको उपस्थितिमा उहाँहरूको निर्देशनमा उहाँहरूको आवश्यकतामा आधारित भएर अहिले यो चितवन निकै चर्चामा छ जस्तो अब यो राजनीतिक विषयले पनि जस्तो यो चाहिँ नेकपा एमाले माओवादी केन्द्र काङ्ग्रेसको पनि राम्रो उपस्थिति भएको जिल्लाको रूपमा लिइन्छ अनि जस्तो अब यो तपाईँहरूको एमाले अहिले फुटेपछि चाहिँ त्यसको यहाँ प्रभाव चाहिँ कस्तो छ यसबारे पनि बताइदिनु मैले सुरुवातमा नि भने चितवन सबै हिसाबले चर्चामा रहन्छ राजनीति हिसाबले पनि चर्चामा रहन्छ र हिजो हामीले 74 सालको स्थानीय निर्वाचनमा नेकपा एमाले एक्लै अरू मोर्चामा चुनाव र हामी एक्लै निर्वाचनमा प्रतिस्पर्धा गरिरहँदा पनि यहाँका जनताले नेकपा एमालेलाई पहिलो पार्टीको रूपमा स्थापित गरेको हो र जहाँसम्म तपाईँले अहिले नेकपा एमालेमा केही समूह बाहिरको कुरा गर्नुभएको छ चितवनमा हामीले स्थानीय तहमा 319 जनप्रतिनिधि सूर्य ध्वजाबाको उम्मेदवार विजय भएको थियो अहिले करिब 30 वडा अध्यक्षभन्दा तलको सदस्य हामीले प्रमुख उपप्रमुख जिल्ला समन्वयका प्रमुख उपप्रमुख कोही पनि चाहिँ जानुभएको छैन मूलधारमा हुनुहुन्छ र सदस्य र केही वडा अध्यक्ष मात्रै अहिले उतापट्टि त्यही पनि कतिपय साथीहरू फेरि फर्कने मनस्थितिमा हामीसँग सम्पर्कमा हामी मूलधारमै छौँ भन्ने कुरा आइसकेको छ चितवनको राजनीतिमा खासै केही नेताहरू चाहिँ अहिले यसतिर जोडिनु भएको छ त समग्रमा हेर्दा फेरि त्यसको एकदमै न्यून प्रभाव मात्रै देखिन्छ अहिले नेकपा एमाले चितवनमा जस्तो अब तपाईँहरूको पार्टीको केन्द्रीय महाधिवेशन चितवनमै हुँदैछ यसले चाहिँ तपाईँहरूको यहाँको सङ्गठनलाई यहाँको मतदाताहरूलाई के प्रभाव पार्ला कि नपार्ला कस्तो सोचिरहनु जरुर पार्छ एउटा त नेकपा एमाले हिजो पनि चितवनमा हामी पहिलो शक्तिको रूपमा ठुलो शक्तिको रूपमा हिजोको जनमतले हिजोको स्थानीय तहको निर्वाचनले पनि त्यो प्रमाणित गरेको कुरा हो आम रूपमा त्यो चाहिँ हामी सबैको बिचमा छ्याङ्गै छ र यो महाधिवेशन भइरहँदा एउटा त मुख्यतः राजनीति हिसाबले पनि चितवनलाई प्रभाव पार्छ अर्को आर्थिक हिसाबले हामीले चितवनमै किन
रोजौँ भने चितवन पर्यटकीय गन्तव्य हिसाबले पनि एउटा महत्त्वपूर्ण जिल्ला हो। यो कोभिडको कारणले चितवनको पर्यटन व्यवसाय होटल व्यवसायहरू अहिले चाहिँ मर्कामा परिरहेको हुँदाले हामीले यो महाधिवेशन गरिरहँदा देशभरिबाट र विदेशबाट पनि ठुलो संख्यामा यो प्रतिनिधिको रूपमा यो सहभागीको रूपमा यहाँ आउने भएको हुनाले अतिथिको रूपमा आउने भएको हुनाले हामीले एकैचोटि चितवनलाई संसारका विभिन्न देश र देशभरि चितवनलाई चिनाउने अवसर सौरालाई चिनाउने अवसर भएको हुनाले हामीले योबाट बहुपक्षीय एउटा चाहिँ यहाँ भएको चाहिँ विकासका कुराहरू यहाँ भएका पर्यटकीय गन्तव्यका कुराहरू यहाँ भएका राजनीति विकासका कुराहरू समग्र विभिन्न पक्षलाई हामी एकैचोटि चितवनलाई चिनाउन चाहन्छौँ। हिजो पनि चितवन चिनिरहेको हो तर आज स्वयं उहाँहरू हरेक व्यक्ति यहाँ उपस्थित भएर त्यो चितवनलाई हामी चिनाउन चाहन्छौँ। यसले हिजो पनि चितवनको पार्टी एउटा व्यवस्थित पार्टी हामीले निर्माण गरेका थियौँ। यो महाधिवेशनमा हामी उपस्थित भइरहँदा हरेक जनताको घर घरमा हामीले चाहिँ हामीलाई 75,000 जनसहभागिताको कुरा केन्द्रको छ तर हाम्रो योजना 1,00,000 जनसहभागिता हामी चितवनमा उठाउँ। हामीसँग 25,000 पार्टी सदस्य छ। एउटा पार्टी सदस्य 4 जनाको जिम्मेवारी लिँदा पनि हामी 1,00,000 जनताहरू चितवनबाट चाहिँ यो महाधिवेशनको उद्घाटन सत्रमा चाहिँ सहभागी गराउने हाम्रो योजना छ। हामीले सबै पालिकाहरूको बैठकहरू गरिसकेका छौँ। जिल्ला कमिटीको बैठकबाट हामीले योजना चाहिँ तल कमिटीहरूलाई दिइसकेका छौँ। हिजो 1 गते सबै पालिकाको बैठक बसेको छन्। आज सबै 98 वडा छन् हाम्रा। ती सबैहरूका वडाका बैठक जनवर्गीय सङ्गठन छ। अब अहिले सबै हिसाबले हाम्रो मिसन महाधिवेशन 10औं महाधिवेशन सम्पन्न गर्ने हिसाबले चितवन पार्टी लागेको छ। सँगसँगै पार्टी केन्द्रले हामीलाई दिएको विभिन्न जिम्मेवारीहरू छन्। त्यो जिम्मेवारी पनि हामी त्यही ढङ्गले पुरा गर्ने हिसाबले समग्र पक्षबाट हामीले योजना बनाएर कार्यान्वयनमा गएका छौँ। जस्तो अब स्थानीय तहको निर्वाचन आउन अब केही समय बाँकी छ यो समय तालिकाको हिसाबले। अब अहिले चाहिँ तपाईँहरूको पार्टी एकातिर अरू पार्टी चाहिँ गठबन्धन बनाएर एकातिर छन्। अब स्थानीय तहको चुनाव भयो भने तपाईँहरूलाई कतिको गाह्रो छ यहाँ गठबन्धन दलसँग सामना गर्न कतिको सक्षम हुन्छ? हामीले 74 सालको स्थानीय तहको निर्वाचनमा पनि अरू एलायन्स थियो, हामी नेकपा एमाले एक्लै चुनाव उठेर जनताले विजय हासिल गर्दा पनि एउटा नतिजा त्यो आम जनताको बिचमा चितवनवासीको बिचमा छर्लङ्गै छ, मैले बताइरहनु पर्दैन। र यो महाधिवेशनबाट हामी फर्किरहँदा फेरि त्योभन्दा अझ उन्नत स्तरले पार्टीभित्रको आन्तरिक एकता, सङ्गठनको मजबुतीकरण, सङ्गठनको व्यवस्थितता सँगसँगै यो महाधिवेशनबाट दिने सन्देशले आउने तिनै तहको निर्वाचनमा हामी बहुमत प्राप्त गर्ने हिसाबले चितवन हिजो पनि पहिलो पार्टी छ, अझ त्यसलाई थप बलियो बनाउने हिसाबले हामी त्यो जनमत प्राप्त गर्छौँ भन्ने विश्वास छ। हिजो रोकिएका हाम्रा योजनाहरू हामीले अगाडि सारेका हाम्रो नेतृत्व हाम्रो पार्टीको नेतृत्व अगाडि सारेका समृद्ध नेपाल र सुखी नेपाली र समृद्ध राष्ट्र निर्माणको जुन एउटा राष्ट्रिय आकाङ्क्षा छ त्यो आकाङ्क्षा पुरा गर्नलाई अब आउने तिनै तहको निर्वाचनमा नेकपा एमाले बहुमत प्राप्त गर्ने हिसाबले त्यो चाहिँ सङ्कल्पसहित यो महाधिवेशनबाट हामी अगाडि जान्छौँ भन्ने विश्वास छ। हजुर, अब अलिकति तपाईँकै बारेमा कुरा गरौँ। तपाईँ चाहिँ यो चितवन जिल्ला अध्यक्ष हुनुहुन्छ। जस्तो महिला नेतृत्व अलिकति पार्टीमा कमै भइरहेको बेलामा तपाईँलाई चाहिँ जिल्ला नेतृत्व गर्ने एउटा जिम्मेवारी पाउनु भएको छ, कतिको चुनौती छ, कसरी काम गरिरहनु भएको छ? एउटा कुरा, अहिले म चितवन पार्टीको नेतृत्व सम्हालिरहँदा चाहिँ एउटा महत्त्वपूर्ण अवसर प्राप्त भएको छ। मैले गौरवको अनुभूति पनि गरिरहेको छु। एउटा त म सुरुवातबाटै राजनीति आन्दोलनमा जोडेर अगाडि बढेर हरेक मोर्चा विद्यार्थी महिला युवा सङ्घको नेतृत्व गर्दै पार्टीको नेतृत्वमा अहिले आएको छु र जनप्रतिनिधिको भूमिका पनि छु। यो महत्त्वपूर्ण जिम्मेवारीलाई मैले कुशलतापूर्वक पुरा गर्छु भन्ने मेरो आफ्नो सङ्कल्प छ। कुनै हिसाबले कमी कमजोरी नगरिकन वास्तवमा महिलाहरूलाई नेतृत्वमा आउने कुरा चुनौतीपूर्ण छ। नेतृत्व लिइसकेपछि त्यसलाई कुशलता प्रदान गर्ने कुरा त्यत्तिकै चुनौती छ। त्यो चुनौतीलाई अवसरको रूपमा परिणत गर्ने हिसाबले मैले कामको जिम्मेवारीलाई पुरा गर्छु भन्ने हिसाबले नै अगाडि बढिरहेको छु। त्यसको लागि चाहिँ अहिले यहाँ चितवनमा रहनुभएका सबै नेताहरूको केन्द्रमा रहनुभएका यहाँ रहनुभएका पार्टी सबैको जुन खाले म प्रति एउटा सहयोग सद्भाव एकताबद्ध जुन उच्च स्तरको समझदारी छ त्यो समझदारीको सबै नेताहरू को सहकार्य र समन्वयको समझदारीले त्यो अहिले आएका जुनसुकै चुनौतीहरू जिम्मेवारीलाई पनि हामी सामूहिक रूपले हाम्रो पार्टी एउटा सामूहिक नेतृत्वमा विश्वास गर्छ। अहिले अध्यक्षको भूमिकामा म रहे पनि सबै रहनुभएका यहाँ रहनुभएका केन्द्रीय नेताहरू यहाँ रहनुभएका जिल्लाका नेता कार्यकर्ता सबैको एकताबद्ध साथ सहयोगले नै यो जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गर्न सक्छु भन्ने एउटा सङ्कल्प छ। हस्, यहाँको समयको लागि धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। यो हाम्रो 10औं राष्ट्रिय महाधिवेशनको हामी तयारीमा छौँ, तीव्र तयारीमा छौँ। यो महत्त्वपूर्ण सूचना सञ्चार तपाईँको प्रिय चाहिँ सञ्चार माध्यमबाट आम जनताको बिचमा पुर्याउने अवसरको लागि यहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। थ्याङ्क यू।